नमस्कार। सम्पूर्ण कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, हामी पहिलो पाठ जन्मभूमि अन्तर्गत हामीले सस्वर वाचन, भावबोध लगायत शब्दसँग व्याख्या, संक्षिप्त उत्तर, विवेचनात्मक उत्तर, व्याकरण लगायतका धेरै पाठहरू हामीले सकेका छौं। अब आज हामी जन्मभूमि कथाको प्रमुख घटनाक्रम के हो त त्यसको बारेमा अध्ययन गर्दैछौं। सबै विद्यार्थी भाइ बहिनीहरू तयार भएर बस्नुहोस् है। र सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अगाडि कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तक र कपी, उत्तर पुस्तिका कपी ल्याएर अगाडि आउनुहोस् है। ल, सबै तयार हुनुभयो नि? अब हामी सुरु गर्छौं है। ल भाइ बहिनीहरू, आज हामी घटनाक्रम टिपोट जन्मभूमि कथामा भएका प्रमुख घटनाहरू के हुन् त ती घटनाहरू हामी सूची बनाउन सिक्छौं। के रहेछन् ती नै घटनाक्रमलाई आधार मानेर अनि जन्मभूमि कथामा त्यो शीर्षक राखिएको छ कथाको जन्मभूमि, त्यो कसरी ठिक छ भन्ने कुरा अब हामी हेर्छौं है त। ल, जन्मभूमि कथाको घटनाक्रम। घटनाक्रम भन्नाले के बुझ्ने त भन्दा जन्मभूमि कथामा घटना विभिन्न पात्रहरूका क्रियाकलापबाट, पात्रहरूका चरित्रबाट विभिन्न घटनाहरू भएका छन्, कार्य व्यापारहरू भएका छन्, कामका श्रृङ्खलाहरू भएका छन्। ती प्रमुख कार्य श्रृङ्खलाहरू के हुन् त त्यसको बारेमा अब आज हामी अगाडि बढौं। सबै भाइ बहिनीहरू घटनाक्रम कथा पढिसक्नु भएकै छ। भाइ बहिनीहरूले यस कथामा भएका प्रमुख घटनाहरू के हुन् त त्यसको बारेमा टिपोट गर्नुहोस् र हेर्नुहोस् है त। पहिलो घटना के रहेछ भाइ बहिनीहरू? हो, यहाँहरूले ठिक भन्नुभयो, सीताको अपहरण हुनु। पहिलो घटना सीताको अपहरण हो। दोस्रो, रावणले भाइ विभीषणको सल्लाह नमान। के सल्लाह दिएको थियो? सीता अर्काकी श्रीमती, राम ईश्वरको एउटा अवतार, रामसँग वैरभाव गर्नु हुँदैन। थपक्क सीतालाई लगेर रामका शरणमा परेर सीतालाई फिर्ता गरेर शरण माग्ने हो भने रामले क्षमा दिनुहुन्छ। लु, यो काम गर्नु हुँदैन भनेका थिए, तर रावणले त मानेनन्। रावणमा अहंकार र घमण्ड बढ्दै गयो। अर्को घटनाक्रम है त। तेस्रो घटना, पहिलो घटना सीताको अपहरण हुनु, दोस्रो रावणले भाइ विभीषणको सल्लाह नमान्नु, तेस्रो रावणमा अहंकार र घमण्ड बढ्दै जानु। अब हेर्नुहोस् त, चौथोमा के छ? राम र रावणका बीचमा युद्ध हो। लु हेर्नुहोस्, चौथो घटना राम र रावणका बीचमा युद्ध भयो। अनि पाँचौं, लडाईँ भएपछि त विभीषण रावणका कान्छा भाइ कतापट्टि लाग्ने? असत्य र अन्यायको पक्षमा लाग्दिन भनेर सत्य र न्यायको पक्षमा विभीषण लागे, रामतर्फ गए। यहाँ हामी तस्बिरमा हेर्दैछौँ, विभीषण रामको शरणमा गएको हामी देख्दैछौँ है त भाइ बहिनी। यसपछि छैटौं घटनामा हेर्नुहोस् त, रावण युद्धमा परास्त हुनु। लडाईँमा रामबाट रावण मारिए, रावण परास्त भयो। अर्को, विभीषण दाजु रावण र आफन्त स्वजन मारिएकामा दुखी हुनु। अर्को पनि त घटना भयो, विभीषण दुखी भए। अर्को, लक्ष्मण भाउजू सीता अपहरण मुक्त भएकी र युद्ध जितेकाले खुसी हुन्। एकातिर विभीषण आफन्तजन मारिएकामा दुखी भए, तर लक्ष्मण चाहिँ भाउजूलाई मुक्त गराएकोमा र युद्धमा जित हासिल भएकाले विभीषण दुखी भए। तर यतापट्टि लक्ष्मण चाहिँ खुसी भए। लक्ष्मण खुसी लिएर विभीषण दुःखले निदाउन नसक्नु। लक्ष्मणले विभीषणलाई लङ्काको राजा बन्न प्रस्ताव गर्नु, विभीषणले वंशनाशको आरोप लाग्ने तर्क अगाडि सार्दै प्रस्ताव अस्वीकार गर्नु।
यी घटनाहरू हुन्। हेर्नुहोस् है भाइ बहिनीहरू, हामीले 11वटा घटनाहरू त टिप्पणी गरिसक्यौँ, 11वटा घटना भए। अब त्यसपछि के भयो त, 12औं घटना के रहेछ हेर्नुहोस् त। विभीषणले राम लक्ष्मणलाई नै लङ्काको राजा बन्न प्रस्ताव गर्नु। ल, विभीषणले अब म चाहिँ राजा हुन्न, तपाईँहरूले युद्ध जित्नुभयो, जितेको ठाउँको राजा विजेता नै हुनुपर्छ भनेर लक्ष्मण र रामलाई विभीषणले लङ्काको राजा बन्न आग्रह गरे। त्यसपछि के भयो त हेर्नुहोस् त, प्रस्ताव गरेपछि के भयो त भन्दा 13 नम्बर बुँदामा लक्ष्मणले विभीषणका पूर्व सन्दर्भ र सुग्रीवहरूको पनि चाहनालाई जोडेर आफ्ना दाजु रामचन्द्रलाई राजा बन्न आग्रह गर्नु। यो चाहिँ अर्को घटना भयो भाइ बहिनीहरू, 13औं नम्बरको घटना। अब के भन्छ त, अनुमान गर्नुहोस् त। सबैले चाहिँ रामलाई राजा बन्न अनुरोध गरे। रामले अब के भन्छ, ल भइगयो त, सबैले अब अनुरोध गरेको छ, म पनि अब ठिकै छ, नयाँ ठाउँ, नयाँ राम्रो धनी सम्पन्न सुनले भरिएको यो लङ्का, अब म यही लङ्काको राजा हुन्छु भनेर सोचे त भाइ बहिनीहरू। हो, भाइ बहिनीहरूले ठिक भन्नुभयो, रामले सोचेनन्। के भने त, रामको कुरा के थियो त भाइ बहिनीहरू? ल, श्रीरामले जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुने तर्क अगाडि सार्दै लङ्काको राजा हुन अस्वीकार गरे। अस्वीकार गरेपछि अब राजा राम त भएनन्, अनि को होला राजा भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो यहाँहरूले। त्यसपछि लङ्काको राजा विभीषणलाई नै बनाएर राम, सीता र लक्ष्मण अयोध्या फर्कनु र रामले अयोध्यामा राज्य चलाई लोकप्रिय हुनु। यी हुन् भाइ बहिनीहरू प्रमुख घटनाक्रम, यहाँका प्रमुख घटनाहरू। अर्को नम्बर हेर्नुहोस् त, राम, सीता र लक्ष्मण अयोध्या फर्कनु र रामले अयोध्यामा राज्य चलाई लोकप्रिय हुनु र अयोध्यामा आएर लोकप्रिय भए। हेर्नुहोस्, अब हामी यी नै घटनाक्रमका आधारमा यो कथा जन्मभूमि, यसको नामकरण जन्मभूमि भनेर गरिएको छ। जन्मभूमि यो कथाका लागि सुहाउँदो नाम शीर्षक हो कि होइन त? हो भने कसरी? हो भाइ बहिनीहरू, होइन भने कसरी शीर्षक ठिक छैन त? प्रमाणित गर्नुपर्ने भयो। त्यसलाई हामी भन्छौँ जन्मभूमि कथाको शीर्षकको सार्थकता। ल त भाइ बहिनीहरू भन्नुहोस् त, यो जन्मभूमि कथाको शीर्षक किन जन्मभूमि राखिएको होला? जन्मभूमि कथाको शीर्षक जन्मभूमि मिल्यो कि मिलेन? मिल्यो भने कसरी मिल्यो? मिलेन भने कसरी मिलेन? अब हामीले किटानी गरेर प्रमाणित गर्नुपर्ने हुन्छ। यसैलाई हामी भन्छौँ जन्मभूमि कथाको शीर्षकको सार्थकता। भाइ बहिनीहरू, यो तस्बिरमा हेर्नुहोस् त, यो ठाउँ भनेको राम जन्मेको ठाउँ, रामको जन्मभूमि अयोध्या। अब यो सँग सम्बन्धित कथा हो कि होइन त? अब हेरौँ है त। जन्मभूमिको अर्थ के होला भाइ बहिनीहरू? ल, आफू जन्मेको ठाउँ है, आफू जन्मेको ठाउँलाई हामी जन्मभूमि भन्छौँ। हामी जन्मेको ठाउँ नेपाल हाम्रो जन्मभूमि। अब राम अयोध्यामा जन्मिए, अयोध्या रामको जन्मभूमि। रावण लङ्कामा जन्मिए, विभीषण लङ्कामा जन्मिए, लङ्का कसको जन्मभूमि? रावणको, विभीषणको। अर्थात् जो जहाँ जन्मिन्छ, पहिलोपल्ट धरतीमा पाइलो टेक्ने, आउने, जन्मिने काम जहाँ हुन्छ त्यसलाई हामी जन्मभूमि भन्छौँ। जन्मभूमिको अर्थ आफू जन्मेको भूगोल वा
देश भन्ने हो। यस शीर्षकले कथावस्तुभित्र प्रतिपादित विषयलाई स्पष्ट रूपमा पात्रहरूका आपसी संवाद र व्यवहारका माध्यमबाट अभिव्यक्त गर्न सफल भएको छ। जन्मभूमि कथामा आएका विभिन्न पात्रहरूले गरेका क्रियाकलाप र घटना, विषयवस्तु यी सबै कुराले जन्मभूमिका बारेमा प्रश्न पारेको छ। कस्तो प्रश्न पारेको छ हेर्नुहोस् त भाइ बहिनीहरू। रावणले सीता अपहरण गरे पश्चात रावणको अहंकार र घमण्डका कारण राम र रावणका बीचमा युद्ध भएपछि रामले रावणलाई युद्धमा परास्त गरे। भाइ बहिनीहरूले कथामा थाहा पाइसक्नु भएको छ। सीता रामकी श्रीमती, सीतालाई रावणले अपहरण गरेर लङ्का लगिसकेपछि सीतालाई छुटाउनका लागि खोज्दै खोज्दै राम, लक्ष्मण लगायत सम्पूर्ण सुग्रीव लगायत वानर सेनाहरू लङ्का पुगे। अनि लङ्का पुगेपछि रामले रावणमाथि युद्ध गरे। युद्ध गर्दाखेरि रावणको पराजय भयो र अन्तिममा रावण मारिए। रावण मारिसकेपछि अब के भयो त भाइ बहिनीहरू? रामचन्द्रलाई लङ्काको राजा बन्न आग्रह गरियो। भाइ बहिनीहरू, विभीषणले आफू लङ्काको राजा नहुने, विजेताले विजित देशमा राजा हुने परम्परा, त्यसकारणले यो ठाउँको राजा चाहिँ अब रामले नै हुनुपर्छ भनेर भन्छन्। अनि रामले त्यो प्रस्ताव माने त भाइ बहिनीहरू? मानेनन् नि त। त्यसैले त्यसपछि रामचन्द्रलाई लङ्काको राजा बन्न गरिएको प्रस्ताव कसले प्रस्ताव गरे त भाइ बहिनीहरू? लक्ष्मण आफ्नै भाइले गरे, सुग्रीवहरूले गरे। त्यसपछि गएर त्यहाँका रावणका कान्छा भाइ विभीषणले पनि रामलाई नै लङ्काको राजा हुन आग्रह गरे। तर त्यो आग्रहलाई रामचन्द्रले अस्वीकार गरेका छन्। कारण के होला त भाइ बहिनीहरू? यहीँबाट जन्मभूमि कथाको शीर्षक फेला पर्छ भाइ बहिनीहरू। रामको यस्तो आदर्श, त्यागी र गुणवान चरित्रका माध्यमबाट जन्मभूमि, आफू जन्मेको ठाउँ अयोध्या, राम जन्मेको ठाउँ अयोध्या, अयोध्या नै फर्किने हरेक मान्छेका लागि आफू जन्मेको जन्मभूमि र आफ्नो आमा, आफ्नी आमा र जन्मभूमि बिर्सनै नसकिने कुरा हो। स्वर्गभन्दा पनि महत्त्वपूर्ण कुरा हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। त्यसो भएकाले लङ्काभन्दा अमूल्य, मूल्यवान आफ्नै जन्मभूमि अयोध्या हो। त्यसकारणले लङ्का सुनै सुनले भरिएको लङ्का, जस्तो सुकै वैभवशाली लङ्का किन नहोस्, त्यस्तो लङ्कामा राजा भएर रामचन्द्र बस्न मानेनन्। कारण एउटै मात्रै थियो भाइ बहिनीहरू, आफू जन्मेको जन्मभूमिप्रतिको रामको अगाध आस्था र माया। त्यही कारणले जन्मभूमि उनी फर्केर आउने टुङ्गो गर्छन्। लङ्का उनी बस्दैनन् लङ्कामा, है, उनी लङ्कामा बस्दैनन्। यस कारणले रामलाई गरिएको राजा बन्न, लङ्कामा राजा बन्न गरिएको प्रस्ताव अस्वीकृत गरिसकेपछि सम्पूर्ण परिवारलाई लिएर राम आफ्नै देश अयोध्या फर्किन्छन् भाइ बहिनीहरू। र यही रामको त्यागी, आदर्श र गुणवान चरित्रका माध्यमबाट जन्मभूमिप्रतिको उनको अगाध आस्था व्यक्त गरेको विषयबाट यो कथावस्तु अगाडि बढेको छ भाइ बहिनीहरू। अब उनले लङ्का जस्तो सुनै सुनले बनेको राज्य नै किन नहोस्, वैभव र सम्पन्नशाली नै किन नहोस्, तर पनि आफू जन्मेको ठाउँ नै आफूलाई प्यारो हुने र त्यसलाई स्याहार्नु, सिँगार्नु पर्ने
जुन विचार राखे रामचन्द्रले भाइ बहिनी, हेर्नुहोस् त तस्बिरमा सुनै सुनले भरिएको लङ्का, त्यतिखेरको सुनै सुनले भरिएको लङ्कामा राजा बन्न आग्रह गर्दा पनि उनले आफ्नो जन्मभूमि नै सबभन्दा प्यारो भनेर त्यही जन्मभूमिको सेवामा लाग्नुपर्ने, स्याहार्नुपर्ने, त्यसैको विकासमा लाग्नुपर्ने जुन विचार व्यक्त गरे त्यो विचार नै आदर्श विचार भाइ बहिनी, र त्यही विचार यस कथामा व्यक्त भएको छ। र त्यसै अनुसार अयोध्यामा शासन गरी आदर्श राज्यको निर्माण गरी राम राज्यका रूपमा अयोध्याको शासनलाई स्थापित गरेको सन्दर्भ जुन कथामा स्पष्ट आएको छ, यही कुरा यसले पनि जन्मभूमि कथाको शीर्षक सार्थक भएको छ भाइ बहिनीहरू। त्यसकारणले रामले लङ्कामा राजा बन्नका लागि गरिएको प्रस्तावलाई अस्वीकार गरेर आफूलाई जननी र जन्मभूमि नै महत्त्वपूर्ण लाग्ने र त्यही जननी र जन्मभूमिको सेवामा लागिरहने, त्यसैको सेवा र शुश्रूषा गर्ने जुन विचार रामचन्द्रले व्यक्त गरे, त्यही ठाउँबाट आफ्नो जन्मभूमिप्रतिको अगाध आस्था राखिएको विषयवस्तु यस कथामा व्यक्त भएको हुँदा कथामा वर्णन गरिएको विषयवस्तु र कथाको शीर्षकका बिचमा सम्बन्ध छ कि छैन भाइ बहिनीहरू? ल भन्नुहोस् त। ल, सम्बन्ध छ। त्यही सम्बन्ध कथामा वर्णन गरिएको विषयवस्तु र शीर्षक अर्कै भयो भने सम्बन्ध हुँदैन। कथामा वर्णन गरिएको विषयवस्तु र शीर्षकका बिचमा सोझो प्रत्यक्ष सम्बन्ध देखिन्छ। यस अर्थमा यस कथाको शीर्षक सार्थक छ भन्नुपर्छ। अर्थात् कथामा श्रीरामले आफ्नो जन्मभूमिप्रतिको अगाध आस्था र चारित्रिक व्यवहारलाई मन, वचन र कर्मका माध्यमबाट यसलाई पुष्टि गरेकाले जे बोले व्यवहारले पनि त्यही कुरालाई प्रमाणित गरे र त्यही प्रमाणित गरेको जन्मभूमि आफ्ना लागि स्वर्गभन्दा पनि महान भएको कुरालाई मन, वचन र कर्मले रामचन्द्रले पूर्णता दिएको हुनाले र त्यही कुरालाई कथामा समेटिएको हुँदा यस कथाको शीर्षक सार्थक भएको मान्न सकिन्छ। यस कथाको शीर्षक सार्थक रहेको छ भाइ बहिनीहरू। यसरी आज हामीहरूले यो जन्मभूमि कथामा घटेका प्रमुख घटनाहरूको टिपोट गऱ्यौँ। यो जन्मभूमि कथामा व्यक्त भएका विभिन्न विचारहरूलाई संश्लेषण गरेर समेट्यौँ र जन्मभूमि कथाको शीर्षकलाई प्रमाणित गरेर ठिक छ, यस अर्थमा, यस आधारमा यो शीर्षक सार्थक छ भनेर प्रमाणित पनि गऱ्यौँ। यसरी नै भाइ बहिनीहरूले अब जन्मभूमि कथालाई अध्ययन गरेर यस जन्मभूमि कथाको शीर्षकलाई सार्थक देखाउनुपर्छ। जन्मभूमि कथाको घटनाक्रमलाई टिपोट गरेर मिलाउनुपर्छ। सकिन्छ भाइ बहिनीहरू? सक्नुपर्छ नि। भाइ बहिनीहरूको यो जिम्मेवारी है त। भाइ बहिनीहरूले यो सक्नुहुन्छ, मलाई त्यस्तो लागेको छ। ल, अब अगाडि बढौँ है त। ल, मूल्याङ्कन। अब हामीले यो जन्मभूमि कथाको बारेमा अब हामीले सकेका छौँ, यसलाई अध्ययन गरेर सकेका छौँ। अब हामी यसका मुख्य घटनाक्रमहरूलाई सूची बनाएर भाइ बहिनीहरूले देखाउनु पर्छ। यो भाइ बहिनीहरूलाई होमवर्क है त।